हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। र यो भिडियोमा हामी आज डिस्कस गर्नेवाला छौं सर्भेइङको एउटा चाहिँ इम्पोर्टेन्ट लेक्चर। त्यही भएर लेक्चर चाहिँ फुल इन्डसम्म हेर्नु होला तपाईहरु, किनकि यो चाहिँ भिडियो तपाईहरुको लागि धेरै नै इफेक्टफुल हुनेछ। यदि तपाईहरुलाई आउँछ भने पनि एकचोटी हेर्नु होला, यदि आउँदैन भने त पुरै हेर्नु होला। आउँछ भने पनि एकचोटी प्रेजेन्टेसन कसरी चाहिँ सब्जेक्टिभमा लेखिने चाहिँ एकचोटी चाहिँ प्रेजेन्टेसन तपाईहरु यो भिडियोको चाहिँ हेर्नु होला र प्रेजेन्टेसन तपाईहरुलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। यसरी यदि लेख्नु भयो भने चाहे त्यो 5 नम्बरमा होस् चाहे त्यो 10 नम्बरमा होस्, क्वेशन पुरै कम्प्लिट हुनेछ। त यसमा के छ त फन्डामेन्टल सर्वेइङमा तपाईलाई के सोध्न सक्छ, व्हाट इज सर्वेइङ, ऑब्जेक्टिभ अफ सर्वेइङ र अर्को चाहिँ टाइप्स अथवा क्लासिफिकेसन अफ सर्वेइङ। तो यो 5 देखि 10 नम्बरमा सोधिने क्वेशन हो। र यसमा सब्जेक्टिभमा सोध्दाखेरि यसमा चाहिँ व्हाट इज सर्वेइङ सोध्दाखेरि यो त सबैले थाहा छ, सर्वेइङ इज द प्रोसेस अफ डिटरमाइनिङ द रिलेटिभ पोजिसन of points on the surface or below the surface of the earth by means of direct or indirect measurement of distance, direction and elevation। यो डिस्टेंस यानी कि दूरी र दिशा र एलिभेशन भनेको हाइट, यो तीनवटाको आधारमा चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली मेजरमेन्ट गरिन्छ एबभ द सर्फेस अफ द अर्थ, बिलो द सर्फेस अफ द अर्थ र अन द सर्फेस अफ द अर्थ। त्यो डिटरमाइनिङ गरिने चाहिँ प्रोसेसलाई के भनिन्छ त, सर्वेइङ भनिन्छ। इट मे अल्सो टर्न एज प्रोसेस अफ स्टेबलाइजिङ द पोइन्ट अफ प्रिडिटरमाइन्ड एङ्गुलर और लिनियर मेजरमेन्ट। यसले के काम गर्छ त, टर्म प्रोसेस अफ स्टेबलाइजिङ द पोइन्ट त्यो कहाँ छ, त्यो रिलेटिभ पोइन्ट कहाँ छ र त्यसको एङ्गल कति डिग्रीमा छ, नॉर्थ NEZ भनिन्छ नि, नॉर्थ र डाइरेक्सन र त्यसको एलिभेशन कति डिस्टेन्समा छ त्यो पत्ता लगाउने काम गर्छ। यानी कि जुन एउटा पोजिसन यदि तपाईँ उभ्नु भएछ त्यो पोजिसनमा तपाईँ कति डिग्री एङ्गलमा उभ्नु भएछ र त्यो पोजिसनको हाइट कति छ र कुन डाइरेक्सनमा हुनुहुन्छ त्यो सबै चाहिँ डिटरमाइन्ड गर्ने काम र कति दूरीमा हुनुहुन्छ त्यो सबै डिटरमाइन्ड गर्ने काम कसको त, सर्वेको हो। यसमा चाहिँ यदि सब्जेक्टिभ पोइन्ट अफ भ्यूले सोध्यो भने यसरी सोध्न सक्छ तपाईहरुलाई। एक त एउटा चाहिँ होल टु पार्ट प्रिन्सिपलमा सोध्ने गर्छ हैन। अर्को के छ त, अर्थ इज एन ओब्लेट स्फेरोइड एक्चुअल ओब्लेट स्फेरोइड, त्यो चाहिँ यसको चाहिँ सेप हुन्छ अर्थको, एज्युम्ड सेप अफ अर्थ यस्तो हुन्छ तर सेप अफ द अर्थ इज ओब्लेट स्फेरोइड। यहाँ फिगरमा हेर्न सक्नुहुन्छ यस्तो चाहिँ अर्थको सेप छ, ओब्लेट स्फेरोइड। र अर्को एज्युम सेप अफ द अर्थ इज स्फेयर, हामीले एज्युम गरेको चाहिँ यो चाहिँ स्फेयर हो भनेर, तर चाहिँ खासमा यस्तो छ। र नॉर्थ ईस्ट वेस्ट साउथ यो चाहिँ डाइरेक्सन भयो। र यो चाहिँ कर्भेचर अफ द अर्थ जुन छ त्यसलाई चाहिँ जियोइड भन्छ, GEOID, कर्भेचर अफ द अर्थ जसलाई चाहिँ जियोइड भन्छ। र यसबाट चाहिँ क्वेशनहरु आउन सक्छ कि कुनै बेला यदि चेन्ज गर्यो भने, इन एक्चुअल डायमिटर अफ पोल इज लेस देन डायमिटर अफ इक्वेटर। जुन चाहिँ एक्चुअल डायमिटर अफ पोल हुन्छ त्यो लेस देन द डायमिटर अफ इक्वेटर हुन्छ। त्यही भएर DP इज लेस देन DE, फिगरमा पनि हेर्न सक्नुहुन्छ, DP इज लेस देन DE, यो चाहिँ एक्चुअलमा हुन्छ। इन एक्चुअल डायमिटर अफ द पोल जुन छ त्यो चाहिँ लेस देन डायमिटर अफ इक्वेटर हुन्छ। र डिफरेन्स बिट्विन डायमिटर अफ इक्वेटर एन्ड डायमिटर अफ पोलको डिफरेन्स चाहिँ कति हुन्छ त, 42.95 किलोमिटर। र एभरेज रेडियस अफ द अर्थ जुन छ त्यो चाहिँ 6.370 चाहिँ हामी पढाएको छौँ, तर यो चाहिँ 6370 किलोमिटर हुन्छ। खासमा रेडियस अफ द अर्थ इज किलोमिटरमा चाहिँ 6370 हुन्छ। यो चाहिँ एभरेज रेडियस अफ द अर्थ हो। यो चाहिँ नोटको लागि मात्रै हो, जानकारीको लागि। यस्तो यदि सोध्न सक्यो भने यो चाहिँ तपाईहरु जवाब दिन सक्नुहुन्छ, तर यो चाहिँ सर्वेको डेफिनेसन त्यही फर्स्टको 2 लाइन चाहिँ लेख्नु होला। र यो नोट जस्ट एउटा नोलेज पर्पसको हो। र ड्यू टु द कर्भेचर अफ द अर्थ सर्वेइङ इज क्लासिफाइड एज, अब क्लासिफिकेसन अफ सर्वे स्टार्ट हुन्छ। यसरी तपाईहरु क्लासिफिकेसन सेकेन्ड पार्टमा लेख्न सक्नुहुन्छ। ड्यू टु द कर्भेचर अफ द अर्थ सर्वेइङ इज क्लासिफाइड इन्टु टू टाइप्स।
टु टाइप्स भन्नाले एउटा चाहिँ प्लेन सर्वेइङ र अर्को जियोडेटिक सर्वेइङ। यसबाट पनि ओब्जेक्टिभहरू धेरै पटक सोधेको ओब्जेक्टिभ हुन्छ। यसमा खालि यति मात्रै सोध्छ कर्भेचर अफ द अर्थ इज टेकन इन्टु एकाउन्ट यदि सोध्यो भने त्यो चाहिँ जियोडेटिक सर्वेइङ र प्लेन सर्वेइङमा चाहिँ त्यो चाहिँ एकाउन्टमा टेक गर्दैन, कन्सिडर गर्दैन। त यसमा हेर्न सक्नुहुन्छ तपाईहरु प्लेन सर्वेइङको 4-5 वटा पोइन्ट लेखेको छु। इट इज द टाइप अफ सर्वेइङ इन व्हिच द कर्भेचर अफ द अर्थ इज नोट कन्सिडर्ड, कर्भेचर अफ द अर्थ इज नोट कन्सिडर्ड और मीन सर्फेस अफ द अर्थ इज कन्सिडर्ड टु बी प्लानर। त यो चाहिँ हुन्छ प्लेन सर्वेइङमा रेडियस अफ द कर्भेचर अफ द अर्थ इज नोट कन्सिडर्ड। यति कुरा याद राख्नु, यसमै चाहिँ ओब्जेक्टिभ पनि आउँछ। त इट इज सुटेबल टु युज फर ए स्मल एरिया अफ वर्क छ भने त्यहाँ चाहिँ सुटेबल हुन्छ। र सुटेबल फर द एरिया लेस देन 250 किलोमिटर स्क्वायर यसको चाहिँ प्लेन सर्वेइङको छ। यो पनि ओब्जेक्टिभमा सोध्छ। इट इज सुटेबल फर एरिया लेस देन 250 किलोमिटर स्क्वायर। र अर्को नेक्स्ट पोइन्टमा के छ, यसरी पोइन्ट बनाउँदाखेरि राम्रो हुन्छ। अल द लाइन and triangle formed during this surveying are considered as plane line and planar triangle. All the line and triangle formed during this surveying are considered as plane line and planar triangle huncha। र अर्को here the level line is considered to be a straight line हुन्छ, जसमा plumb line are considered to be parallel to each other। different point सँग चाहिँ parallel हुन्छ। यो प्लम्ब लाइनको चाहिँ तपाईहरु फिगरमा पनि हेर्न सक्नुहुन्छ। यो अर्थ भयो, यो प्लम्ब लाइन र अर्थ सर्फेस यसरी चाहिँ छ। प्लम्ब लाइन आर कन्सिडर्ड टु बी प्यारलेल टु इच अदर एट डिफरेन्ट पोइन्ट। प्लम्ब लाइनहरु सबै के हुन्छ त आपसमा चाहिँ प्यारलेल हुन्छ। त यो चाहिँ थियो प्लेन सर्वेइङको। मेनली यहाँ 1-2 वटा लाइन चाहिँ यो 250 किलोमिटर स्क्वायरबाट अनि यो स्मल एरिया अफ वर्कबाट हुन्छ। र यसमा चाहिँ रेडियस अफ द अर्थ इज नोट कन्सिडर्ड, योहरु चाहिँ याद राख्नु होला। त यो चाहिँ प्लेन सर्वेइङको भयो भने अब चाहिँ जियोडेटिक सर्वेइङको चाहिँ हेर्न सक्नुहुन्छ। जियोडेटिक सर्वेइङमा के छ, it is the type of surveying in which the curvature of the earth is taken into consideration। त यस्तै टाइपमा चाहिँ ओब्जेक्टिभमा पनि सोध्छ। कन्सिडरेसन छ भने चाहिँ त्यो जियोडेटिक सर्वेइङ भयो भने कन्सिडर्ड गर्दैन, जसमा त्यो चाहिँ प्लेन सर्वेइङ भयो। here all line laying in its surface are curved line and triangle are spherical triangle। जसमा के हुन्छ त spherical triangle। here all line laying in its surface are curved line and triangles are spherical। this survey is suitable to be used where the area of the surface is large। generally 250 देखि माथिको एरिया छ भने त्यस्तोमा चाहिँ जियोडेटिक सर्वेइङ चाहिँ युज गरिन्छ। र यो हाई डिग्री अफ प्रिसिजन यसमा चाहिँ रिक्वायर्ड चाहिन्छ। यसमा हाई डिग्री अफ प्रिसिजन। अब नोट्सको लागि यहाँ बुझ्न सक्नुहुन्छ। फर एनी लाइन अफ लेन्थ 12 किलोमिटर इट इज जस्ट 1 सेन्टिमिटर मोर इन जियोडेटिक सर्वेइङ। यसमा चाहिँ 12 किलोमिटर यदि मेजर गर्नुभयो भने बडीमा 1 सेन्टिमिटर इन जियोडेटिक सर्वेइङमा चाहिँ इरर आउन सक्छ। फर एनी ट्रायंगल विथ एरिया 195.5 किलोमिटर स्क्वायर सम अफ द इंटेरियर एंगल जुन छ त्यसमा चाहिँ जस्ट 1 सेकेन्ड एक्स्ट्रा आउन सक्छ इन जियोडेटिक सर्वेइङमा। यतिको हाई डिग्री अफ प्रिसिजन छ यो जियोडेटिक सर्वेइङ। यतिको भरपर्दो छ कि 195.5 किलोमिटर स्क्वायर यदि एरिया चाहिँ मेजर गर्नुभयो भने जस्ट 1 सेकेन्ड एक्स्ट्रा इन जियोडेटिक सर्वेइङ आउन सक्छ। र 12 किलोमिटर यदि मेजर गर्नुभयो भने जस्ट 1 सेन्टिमिटर मोर इन जियोडेटिक सर्वेइङमा आउन सक्छ। त यहाँ यो फिगरमा पनि हेर्न सक्नुहुन्छ। ए देखि बी मा चाहिँ 12 किलोमिटर छ भने 12 किलोमिटर प्लस 1 सेकेन्ड यो जियोडेटिक सर्वेइङमा चाहिँ आउन सक्छ यसरी। र एंगलमा के छ त एंगल ए प्लस एंगल बी प्लस एंगल सी यदि 180 डिग्री छ भने त यसको चाहिँ इफ द एरिया 195.5 किलोमिटर स्क्वायर द सम अफ द एंगल इज 180 डिग्री प्लस यसमा चाहिँ 1 सेकेन्ड बढी आउने चान्सेस हुन्छ। यही चाहिँ डायग्रामेटिक ढंगले पनि यहाँ चाहिँ तल देखाइएको छ। र अर्को चाहिँ के छ त दुईवटा भयो, एउटा प्लेन सर्वेइङ र अर्को यो चाहिँ जियोडेटिक सर्वेइङ भयो। एउटा क्लासिफिकेसन अन द बेसिस अफ के थियो यसमा त अन द बेसिस अफ कर्भेचर अफ द अर्थ
कर्वेचर अफ द अर्थको आधारमा एउटा भयो भने अब नेक्स्ट के छ सर्वे क्यान बी क्लासिफाइड एज अर्को केमा बेस्ड अपन द नेचर अफ द सर्वे बेस्ड अपन द नेचर अफ द सर्वेमा पनि अर्को चाहिँ क्लासिफिकेसन छ जसमा चाहिँ 1 नम्बरमा छ ल्यान्ड सर्वे केलाई भनिन्छ त हेयर सर्वे इज डन फर द फीचर्स अन ल्यान्ड इट इज फर्दर क्लासिफाइड एज ल्यान्ड सर्वेलाई पनि फर्दर क्लासिफाइड गरेको छ एउटा टोपोग्राफिकल सर्वे अब कसलाई भनिन्छ त यो पनि ऑब्जेक्टिभमा धेरै इम्पोर्टेन्ट छ टोपोग्राफिक सर्वे आउन सक्छ यसमा चाहिँ के सोध्न सक्छ दिस सर्वेइङ कन्सिस्ट अफ होरिजेन्टल एन्ड भर्टिकल लोकेसन सर्टेन पोइन्ट्स बाई लिनियर और एंगुलर मेजरमेंट टू डिटरमाइन फिजिकल फीचर्स लाइक रिभर लेक पोन्ड फॉरेस्ट हिल रोड रेलवे केनाल नेचुरल अथवा आर्टिफिशियल डिटेल्सको लागि कुन सर्वे चाहिँ रिक्वायर्ड चाहिन्छ त्यो चाहिँ सोध्न सक्छ जसमा चाहिँ यो टोपोग्राफिकल सर्वे आउँछ यहाँ हेर्न सक्नुहुन्छ रिभर लेक पोन्ड फॉरेस्ट हिल यो चाहिँ नेचुरलमा आउँछ भने अर्को चाहिँ रोड रेलवे केनाल टाउन भिलेजहरू आर्टिफिशियलमा आउँछ यो सबै चाहिँ फिचर्स चाहिँ टोपोग्राफिकल सर्वेबाट चाहिँ पत्ता लगाउन सकिन्छ र अर्को के छ क्याडेस्ट्रल सर्वे यो टोपोग्राफिकल सर्वे म्याप हो भने अर्को साइडको यो क्याडेस्ट्रल सर्वेको म्याप हो र क्याडेस्ट्रल सर्वेइङ जुन छ दिस सर्वेइङ आर मेड फर फिक्सिङ द प्रोपर्टी लाइनको लागि यो पनि क्वेसनमा सोध्छ डाइरेक्ट एउटा नेचुरल फिचर र आर्टिफिशियल फिचर यदि छ क्वेसनमा भने त्यो टोपोग्राफिकल सर्वे हो अर्को छ फिक्सिङ प्रोपर्टी लाइन यस्तो रेड कलरको अर्को कलरको जुन चाहिँ मार्किङ छ बीचमा त्यो चाहिँ ऑब्जेक्टिभ पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ भनेर सम्झिनु होला दिस सर्वे आर मेड फर फिक्सिङ द प्रोपर्टी लाइन एन्ड क्याल्कुलेसन अफ ल्यान्ड एरिया अन द ट्रान्सफर द ल्यान्ड प्रोपर्टी और द ट्रान्सफर द ल्यान्ड प्रोपर्टी द प्रोपर्टी लाइन क्याल्कुलेसन गर्नको लागि फिक्सिङ गर्नको लागि कुन सर्वे युज हुन्छ भनेर सोध्दाखेरि क्याडेस्ट्रल सर्वे भन्नुपर्छ र त्यसमा टिक लगाउनु पर्ने हुन्छ यस्तै सिटी सर्वेमा चाहिँ के सोध्न सक्छ सिटी सर्वेको चाहिँ ऑब्जेक्टिभ सोध्दाखेरि स्ट्रीट वाटर पाइपलाइन सुयर्स योहरू चाहिँ फिक्स गर्नु पर्यो भने दिस सर्वे आर मेड इन द कनेक्सन विथ द कन्स्ट्रक्सन अफ स्ट्रीट वाटर पाइपलाइन्स सुयर्स एलपीजी लाइन्स ऑप्टिकल फाइबर्स इलेक्ट्रिसिटी सर्वे यो चाहिँ सिटी सर्वेमा पर्छ त यस्तै 2 नम्बरमा के छ हाइड्रोग्राफिक सर्वे 1 नम्बरमा के थियो यो चाहिँ तपाईको टोपोग्राफिकल र क्याडेस्ट्रल ल्यान्ड सर्वेलाई चाहिँ टोपोग्राफिकल र क्याडेस्ट्रलमा चाहिँ डिभाइड गरेको छ अर्को 2 नम्बरमा के छ हाइड्रोग्राफिक सर्वे जसलाई चाहिँ मेराइन सर्वे पनि भनिन्छ दिस सर्वे डिल्स विथ द वाटर बॉडीज फर पर्पस अफ नेभिगेसन वाटर सप्लाई मीन सी लेभल रिजर्भाइजर फंक्शनिङ वेस्ट डिस्पोजल यसको लागि हाइड्रोग्राफिक वाटर सम्बन्धी जुन पनि छ त्यो चाहिँ हाइड्रोग्राफिक सर्वे अन्तर्गत पर्छ इट कन्सिस्ट अफ मेजरमेन्ट अफ डिस्चार्ज अफ स्ट्रीम र स्टेज अफ वाटर बॉडी एन्ड द फ्लक्चुएटिङ इन ओसिन टाइड्स यस्तोको लागि चाहिँ हाइड्रोग्राफिक अथवा मेराइन सर्वे चाहिँ गर्नुपर्ने हुन्छ र 3 नम्बरमा के छ एस्ट्रोनोमिकल सर्वे चाहिँ सनको स्टार्सहरूको चाहिँ हेभेनली बडिजहरूको लागि चाहिँ स्टारहरू फिक्सिङ अफ स्टार फिक्स्ड स्टार अनि सन ग्रहहरूको बारेमा चाहिँ इट इज क्यारिड आउट टु डिटरमाइनिङ द एब्सोल्युट लोकेसन अफ एनी पोइन्ट अन द सर्फेस अफ द अर्थ विथ द हेल्प अफ हेभेनली बडिज सन एनी फिक्स्ड स्टार यस्तोहरूको लागि अध्ययन गरिनुपर्ने सर्वे कुन हुन्छ त एस्ट्रोनोमिकल सर्वे बेस्ड अपन द ल्यान्डमा चाहिँ के थियो त बेस्ड अपन द ल्यान्डमा चाहिँ क्याडेस्ट्रल टोपोग्राफिकल त्यो भयो अनि अर्को चाहिँ हाइड्रोग्राफिक सर्वे र अर्को चाहिँ एस्ट्रोनोमिकल सर्वे भयो कर्वेचर अफ द अर्थमा प्लेन र जियोडेटिक सर्वे भयो त्यस्तै बेस्ड अपन द ऑब्जेक्ट अफ द सर्वे यदि भयो भने बेस्ड अपन द ऑब्जेक्ट अफ सर्वेमा चाहिँ इन्जिनियरिङ सर्वे जियोलोजिकल सर्वे मिलिट्री सर्वे आर्कियोलोजिकल सर्वे माइन सर्वे यसको बारेमा पनि एक लाइन कमसेकम याद राख्नु होला यो ऑब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट छ इन्जिनियरिङ सर्वे केलाई भनिन्छ त दिस इज डन टु फाइन्ड द सफिसिएन्ट डाटा टु बी युज्ड फर इन्जिनियरिङ
डिजाइन वर्क्स लाइक रोड, रिजर्भायर, ट्रेन्स, फाउन्डेसन। त योहरूको लागि चाहिँ इन्जिनियरिङ सर्वे युज फर डिटर्मिनिङ द डिजाइन वर्क्स लाइक रोड, रिजर्भायर, ट्रेन्स र फाउन्डेसन। अर्को चाहिँ जियोलोजिकल सर्वे चाहिँ केलाई भनिन्छ त, इट डिल्स विथ द डिटर्मिनेसन अफ द फर्मेसन अफ द अर्थ स्ट्राटाको बारेमा चाहिँ स्टडी गर्छ, जसलाई चाहिँ जियोलोजिकल सर्वे भनिन्छ। र अर्को मिलिट्री सर्वे भनेको इट इज युज फर डिटर्माइनिङ द पोइन्ट्स अफ स्ट्राटेजिक इम्पोर्टेन्सको लागि चाहिँ मिलिट्री सर्वे चाहिन्छ भने स्ट्राटेजिक इम्पोर्टेन्स याद राख्नु होला। र अर्को चाहिँ आर्कियोलोजिकल सर्वे, दिस इज युज फर फाइन्डिङ द एक्जिस्टेन्स अफ पास्ट सिभिलाइजेसनहरूको बारेमा चाहिँ पत्ता लगाउनु, जस्तो कि पुरानो वेद पुराण महाभारतहरू रामायणहरूको बारेमा चाहिँ पहिलाको चाहिँ एक्जिस्टेन्स सिभिलाइजेसनहरू पास्टहरूको बारेमा चाहिँ पत्ता लगाउनको लागि त्यो आर्कियोलोजिकल सर्वे साइन्टिस्टहरूले गर्ने गर्छ। र अर्को माइन सर्वे भनेको इट इज बिइङ क्यारिड आउट फर द एक्सप्लोरेसन अफ न्यू माइन्स, एक्सप्लोरेसन अफ न्यू माइन्स, बडा बडा त्यो चाहिँ ढुङ्गा खानीहरू पत्ता लगाउनको लागि चाहिँ माइन सर्वे गरिन्छ, पेट्रोलियम पदार्थहरू पत्ता लगाउनको लागि। अब क्लासिफिकेसन बेस्ड अन द बेसिस अफ द इन्स्ट्रुमेन्टको आधारमा यो पनि एउटा एक्लो क्वेसन पनि हो। यदि 5 मार्कमा सोद्धाखेरि व्हाट इज सर्वेइङ अथवा व्हाट इज चेन सर्वेइङ एन्ड क्लासिफिकेसन अफ चेन सर्वेइङ अथवा क्लासिफिकेसन अफ सर्वेइङ अन द बेसिस अफ इन्स्ट्रुमेन्ट यदि सोध्यो भने एउटा मात्रै 5 मार्कको क्वेसन बन्न सक्छ यसरी। त चेन सर्वेइङ लेख्न सक्नुहुन्छ, कम्पास सर्वेइङ, लेबलिङ, प्लेन टेबल सर्वेइङ, थियोडोलाइट सर्वेइङ, अनि ट्याकोमेट्री सर्वेइङ, फोटोग्रामेट्री सर्वेइङ, इडियम सर्वेइङ, टोटल स्टेसन सर्वेइङ। त यो सबै चाहिँ राख्न सक्नुहुन्छ तपाईहरु। यो चाहिँ बेस्ट अन द इन्स्ट्रुमेन्ट मात्रै सोध्यो भने यति सबै लेख्नु पर्दैन, ओन्ली यो टप टु दी पोइन्ट जे सोधेको छ त्यो मात्रै लेख्ने। अब चेन सर्वेइङमा के छ, इट इज द सिम्पलेस्ट टाइप अफ सर्वेइङ इन व्हिच ओन्ली लिनियर मेजरमेन्ट आर टेकन आइदर विथ चेन और टेप। चेन अथवा टेपबाट आइदर लिनियर मेजरमेन्ट चाहिँ चेक हुन्छ, जुन चाहिँ लिनियर मेजरमेन्टको लागि सबभन्दा बेस्ट चाहिँ त्यही चेन एन्ड टेप हुन्छ। र एङ्गुलर मेजरमेन्ट आर नोट टेकन इन चेन सर्वेइङ, यो पनि लेखिदिनु होला। र अर्को चाहिँ कम्पास सर्वेइङ भनेको के हो त, इन दिस टाइप अफ सर्वेइङ होरिजेन्टल एङ्गल आर मेजर्ड विथ द हेल्प अफ म्याग्नेटिक कम्पास एन्ड लिनियर मेजरमेन्ट इज टेकन विथ चेन और टेप। यो चाहिँ प्र्याक्टिकली पनि तपाईहरु गर्नुभएछ। Although magnetic compass is not precise in measuring angle, hence this surveying is not very accurate. However, it is more accurate than chain survey. त यसमा के हुन्छ त भन्दाखेरि लोकल एट्र्याक्सनका कुराहरू आइदिन्छ, त्यही भएर यो पनि खासै त्यति चाहिँ प्रिसाइज त छैन, तर पनि चेन सर्वेइङ भन्दा बढी प्रिसाइज छ। त अर्को के छ, लेबलिङ। लेबलिङमा के छ त, इन दिस टाइप अफ सर्वेइङ लेबलिङ इन्स्ट्रुमेन्ट इज युज टु डिटरमाइन द रिलेटिभ एलिभेसन। रिलेटिभ एलिभेसन कति हाइट छ, आरएल के छ अफ भेरियस पोइन्ट्स इन द भर्टिकल प्लेन। यो चाहिँ लेबलिङबाट अटो लेभल अथवा डम्पी लेभलबाट चाहिँ पत्ता लगाउने काम हुन्छ। त अर्को चाहिँ प्लेन टेबल सर्वेइङ छ। प्लेन टेबल सर्वेइङ, इन दिस टाइप अफ सर्वे अ म्याप और प्लान इज प्रिपेयर्ड इन द फिल्ड इटसेल्फ बाय ऑब्जर्विङ द टेरेन आफ्टर डिटरमाइनिङ द डाइरेक्सन अफ भेरियस लाइन एन्ड मेजरिङ द लिनियर डिस्टेन्स विथ चेन र टेपबाट यहाँ पनि लिनियर डिस्टेन्स मेजर हुन्छ। र अर्को चाहिँ यसमा एलिडेडहरू हुन्छ, साइटिङ एलिडेडबाट चाहिँ हुन्छ। र त्यसरी चाहिँ त्यसमा चाहिँ म्याप ड्र हुन्छ। यो चाहिँ टोटली अन द फिल्डमा हुन्छ र कन्टिन्युअसली मेजर म्याप पनि बनाउने काम हुन्छ। द एक्युरेसी अफ दिस सर्वे इज लो, बट इन दिस सर्वे मेजरमेन्ट एन्ड प्लोटिङ आर डन टुगेदर। यसमा चाहिँ भइरहेको छ। यो छ त, यो चाहिँ थियोडोलाइट सर्वे। अब 5 नम्बरमा के छ, थियोडोलाइट सर्वे। इन दिस टाइप अफ सर्वेइङ थियोडोलाइट इज युज फर मेजरिङ द होरिजेन्टल एन्ड भर्टिकल एङ्गल। त यो तपाईहरु प्र्याक्टिकलमा पनि गर्नुभएको छ, यो सबैलाई थाहा छ। इट्स एक्युरेसी इज कम्पेरेटिभली मोर देन द कम्पास सर्वे भन्दा मोर एक्युरेट हुन्छ यसमा। र इट इज फर्दर क्लासिफाइड एज ट्राभर्स सर्वे र अर्को ट्रायङ्गुलेसन सर्वे। ट्राभर्स सर्वे केलाई भनिन्छ त, इन दिस सर्वे स्टेसन आर पोलिगन जस्तो बनाएर हुन्छ भने अर्को ट्रायङ्गुलेसन सर्वे चाहिँ ट्रायङ्गल जस्तो बनाएर। इन दिस सर्वे स्टेसन्स आर फर्म्ड सिस्टम अफ ट्रायङ्गल जस्तो बनाएर, र त्यो चाहिँ ट्राभर्स अथवा पोलिगन जस्तो बनाएर।
त यो चाहिँ थियोडोलाइट सर्वे भयो भन्दाखेरि अर्को चाहिँ 6 नम्बरमा के छ ट्याकोमेट्रिक सर्वे। ट्याकोमेट्रिक सर्वेमा के हुन्छ इन दिस टाइप अफ सर्वे अ स्पेशल टाइप अफ थियोडोलाइट कल्ड ट्याकोमिटर इज युज्ड which is filled with crosshair in addition to central horizontal hair। त्यसमा चाहिँ 3 टाइपमा ट्याकोमेट्रीमा के हुन्छ त 3वटा हुन्छ जस्तो कि लेबलिङमा हुन्छ नि त्यस्तै इन दिस सर्वेमा के हुन्छ ट्याकोमेट्री सर्वेमा त इन दिस सर्वेस होरिजेन्टल एंगल डिस्टेंस वर्टिकल डिस्टेंस आर मेजर्ड विथ द हेल्प अफ ट्याकोमिटर। यति कुराहरू चाहिँ ट्याकोमिटरबाट चाहिँ पत्ता लगाउन सकिन्छ। र यसबाट क्वेसन कस्तो टाइपको आउँछ भन्दाखेरि अब कुनै एयरपोर्टहरूको चाहिँ सर्वे गर्नु पर्यो भने कुन टाइपको सर्वे युज गर्ने त यस्तो टाइपको आर्टिफिसियल र नेचुरल डिटेलहरू चाहिँ म्याप चाहिँ बनाउनु छ भने कुन सर्वे युज गर्ने कुन सर्वे उपयुक्त हुन्छ त यस्तोमा चाहिँ ट्याकोमेट्री सर्वे चाहिँ काम लाग्छ। यसमा पनि 3वटा क्रस हेयर हुन्छ जसमा चाहिँ पिचको चाहिँ रिडिङ लिनुपर्छ र थियोडोलाइटमा चाहिँ एउटा मात्रै लाइन चाहिँ हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। तर ट्याकोमिटरमा चाहिँ 3वटा लाइन हुन्छ त्यही भएर यसमा चाहिँ गल्ती हुने चान्सेस पनि रिडिङहरू हेर्नको लागि धेरै कम हुन्छ। यो चाहिँ हाई प्रिसिजन भयो एज कम्पेयर टु द थियोडोलाइट। त अर्को चाहिँ 7 नम्बरमा के छ फोटोग्रामेट्रिक सर्वेइङ इज टेकिङ मेजरमेन्ट विथ द हेल्प अफ फोटोग्राफबाट चाहिँ पत्ता लगाइन्छ। फोटो खिचेर पनि माथिबाट चाहिँ जस्तो कि अब माथिबाट फोटोग्राफी गरेर चाहिँ ड्रोनहरूबाट फोटोग्राफहरू कलेक्ट गरेर त्यो चाहिँ सर्वे गर्ने काम हुन्छ नि त्यो चाहिँ फोटोग्रामेट्रिक सर्वे अन्तर्गत पर्छ। इट इज जनरली युज्ड फर द टोपोग्राफिक म्याप अफ लार्ज एरियाको लागि गर्नुपर्ने छ भने इट इज युज्ड फर द एरिया विच आर डिफिकल्ट अफ एक्सेसको डिफिकल्ट भयो भने त्यस्तो ठाउँमा चाहिँ ड्रोन उडाइदिन्छ र ड्रोनबाट चाहिँ फोटोग्राफहरू क्लिक गरेर चाहिँ एउटा प्रोपर एकुरेसीमा चाहिँ जुन चाहिँ बनाउने काम हुन्छ त्यो चाहिँ फोटोग्रामेट्रिक सर्वे अन्तर्गत आउँछ। इट इज युज्ड फर एरिया विथ डिफिकल्ट अफ एक्सेस जहाँ भयो भने। र अर्को चाहिँ फोटोग्राफ आर प्रिफर्ड टु बी टेकन फ्रम ग्राउन्ड बट इफ नट पोसिबल एज एयर फोटोग्राफी आर युज्ड त्यही ड्रोनहरूबाट भयो। र 8 नम्बरमा के छ इडिएम भनेको के हो त इलेक्ट्रोनिक डिस्टेंस मेजरमेंट सर्वेइङ जसबाट हुन्छ। इन दिस टाइप अफ सर्वेइङ लिनियर मेजरमेंट इज डन विथ द हेल्प अफ इडिएमबाट हुन्छ। र यो चाहिँ इलेक्ट्रोनिक डिस्टेंस मेजरमेंट टेक्निक पनि हो। यो एक टाइपको चाहिँ यो चाहिँ सेम के जस्तो हुन्छ भन्दाखेरि तपाईको टोटल स्टेसन जस्तै तर त्यो चाहिँ इलेक्ट्रोनिक डिस्टेंस मेजरमेंट हुन्छ। यो चाहिँ धेरैजनाले चलाउनु भएको पनि छैन, यो रेगुलर युजमा पनि छैन तर फरेनतिर हुन्छ यसको। र टोटल यसमा चाहिँ एउटा आउँछ टोटल स्टेसन सर्वे। 9 नम्बरमा के छ टोटल स्टेसन सर्वे। र टोटल स्टेसन सर्वेबाट कस्तो क्वेसन आउँछ भन्दाखेरि टोटल स्टेसन इज के हो त इलेक्ट्रोनिक म्याग्नेटिक डिस्टेंस मेजरमेंट इन्स्ट्रुमेन्ट हो। यो पनि इलेक्ट्रोम्याग्नेटिक डिस्टेंस मेजरमेंट इन्स्ट्रुमेन्ट हो। यस्तो टाइपको सोधिन्छ। टोटल स्टेसन इज टोटल नम्बर अफ स्टेसन इन ट्राभर्स इभन वोड स्टेसन इन ट्राभर्स ऑप्टिकल डिस्टेंस मेजरमेंट इन ट्राभर्स त्यस्तो टाइपको अप्सन दिन्छ। तर यसको एक्ज्याक्ट एन्सर के हुन्छ त इलेक्ट्रोम्याग्नेटिक डिस्टेंस मेजरमेंट इन्स्ट्रुमेन्ट हुन्छ। र टोटल स्टेसन मेजर के मेजर गर्छ त ए नम्बरमा हुन्छ होरिजेन्टल अथवा स्लोप डिस्टेंस र स्लोप एंड डिफरेंस इन लेवल पता लगाउन। अर्को चाहिँ हुन्छ डिफरेंस इन लेवल एंड कोअर्डिनेट्स पता लगाउन। त टोटल स्टेसन सबै कुरा पता लगाउँछ। यो चाहिँ डिस्टेंस पनि पता लगाउँछ, एंगल पनि पता लगाउँछ, डिस्टेंस एंगल र अर्को चाहिँ पोजिसन इलिभेसन सबै पता लगाउँछ। त्यही भएर यसको चाहिँ अल अफ द अबव हुन्छ। र अर्को के छ व्हिच इन्स्ट्रुमेन्ट इज युज्ड नट युज्ड इन प्लेन टेबल जस्तो यदि आयो भने त्यो एउटा हुन्छ प्लेन टेबल एलिमिटर एङ्कर यस्तो टाइपमा चाहिँ एलिमिटर मात्रै त्यो चाहिँ युज हुँदैन प्लेन टेबलमा। बाँकी एङ्कर एलिडेट र प्लेन टेबलहरू युज हुन्छ। यस्तै सानो चाहिँ क्वेसनहरू सोध्ने हुन्छ। यसमा चाहिँ द इन्स्ट्रुमेन्ट युज फर मेजरिङ एरिया अन अ कन्टुर म्याप चाहिँ प्लेनिमिटर हुन्छ। त यस्तो टाइपको क्वेसनहरू
खासमा आउँछ र टोटल स्टेसन सर्वेमा के छ, टोटल स्टेसन इज कम्बिनेसन अफ इलेक्ट्रिक थियोडाइट एन्ड इडियमको कम्बिनेसन हुन्छ। यसमा इलेक्ट्रोनिक म्याग्नेटिक डिस्टेन्स मेजरमेन्टको चाहिँ इलेक्ट्रोनिक म्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट र इलेक्ट्रिक थियोडाइटको चाहिँ कम्बिनेसन हुन्छ र यसमा चाहिँ होरिजेन्टल एङ्गल, भर्टिकल एङ्गल, होरिजेन्टल डिस्टेन्स आर डिटरमाइन्ड युजिङ टोटल स्टेसन हुन्छ र टोटल स्टेसन आर युज्ड वेयर भेरी हाई लेभल एकुरेसी रिक्वायर्ड छ भने जेनरली नेपालमा जति पनि सर्वे छ खासमा टोटल स्टेसनबाटै गरिने गर्छ रोडहरूको पनि। र ओब्जेक्टिभ अफ सर्वेइङ यदि सोध्यो भने 2-4वटा ओब्जेक्टिभ के लेख्न सक्नुहुन्छ, टु प्रिपेयर अ टोपोग्राफिकल म्याप। ओब्जेक्टिभमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि टु प्रिपेयर टोपोग्राफिकल म्याप विथ सो द हिल, भ्याली, रिभर, भिलेज, टाउन, फोरेस्ट इटिसी योहरू प्रिपेयर गर्नको लागि टोपोग्राफिकल म्यापहरू बनाउनको लागि चाहिँ युज गरिन्छ। अर्को चाहिँ कलेक्ट एन्ड रेकर्ड डाटा अन द रिलेटिभ पोजिसन अफ द पोइन्ट अन द सर्फेस अफ द अर्थ। यो डाटाहरू रेकर्ड गर्नको लागि, कलेक्ट गर्नको लागि युज हुन्छ। अर्को चाहिँ कम्प्युट एरिया एन्ड भोल्युम युजिङ दिस डाटा रिक्वायर्ड फर भेरियस पर्पस। त जति पनि कटिङ, फिलिङ क्वान्टिटीहरू, भोल्युमहरू यो सबै चाहिँ सर्वेबाट चाहिँ पत्ता लगाउन सकिन्छ। अर्को चाहिँ प्रिपेयर द प्लान एन्ड म्याप अफ भेरियस एक्टिभिटिज र अर्को चाहिँ लेआउट युजिङ सर्वे डाटा, लेआउट गर्ने काम। र अर्को प्रिपेयर द जियोलोजिकल म्याप इन्क्लुडिङ अन्डरग्राउन्ड रिसोर्सेसहरू र टु प्रिपेयर द मिलिट्री म्याप साइङ द स्ट्राटेजिक पोजिसन इम्पोर्टेन्ट फर द डिफेन्स अफ द कन्ट्रीको लागि। टु प्रिपेयर द क्याडेस्ट्रियल म्याप साइङ द बाउन्ड्रिज अफ फिल्ड, हाउसेस एन्ड द अदर प्रोपर्टिज। अर्को चाहिँ टु प्रिपेयर द contour map, determine the capacity and reservoir and find the best contour route of road and railway को लागि। to prepare the archaeological map including the place where the ancient चिजहरू जहाँ चाहिँ एक्जिस्ट गर्छ। त यस्तो चाहिँ ओब्जेक्टिभ अफ सर्वेइङ चाहिँ खासमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ। र क्लासिफिकेसनमा त्यही भने नि मैले, प्राइमरी डिभिजन अफ सर्वेमा जसमा चाहिँ प्लेन सर्वे र जियोडेटिक सर्वे, अर्को नेचर अफ द फिल्डको आधारमा चाहिँ ल्यान्ड सर्वेलाई टोपोग्राफिक र क्याडेस्ट्रियल अथवा सिटी सर्वे दुईवटामा चाहिँ डिभाइड गरेको हुन्छ। अर्को हाइड्रोग्राफिक सर्वे, अर्को चाहिँ एस्ट्रोनोमिकल सर्वे र बेस्ड अन द पर्पस अफ सर्वेमा चाहिँ इन्जिनियरिङ सर्वे, माइन सर्वे, मिलिट्री सर्वे, जियोलोजिकल सर्वे, आर्कियोलोजिकल सर्वे। त यो चाहिँ तीनवटा टाइप भयो। अर्को चाहिँ इन्स्ट्रुमेन्ट, बेस्ड अन द इन्स्ट्रुमेन्टको आधारमा चाहिँ लेख्न सक्नुहुन्छ। त यसरी चाहिँ टाइप्स अफ सर्वे, क्लासिफिकेसन अफ सर्वे अनि बेस्ड अन द इन्स्ट्रुमेन्ट मात्रै सोध्यो भने कति लेख्ने, त्यो सबै चाहिँ क्वेसनको डिटेल्स योमा चाहिँ 2-4वटा सब्जेक्टिभ क्वेसनको डिटेल र ओब्जेक्टिभ क्वेसनको लगभग सबै चाहिँ तपाईहरुलाई कन्सेप्ट क्लियर भयो होला, यति आशा राख्दै अब नेक्स्ट भिडियो पनि छिटै आउँछ। तपाईहरुलाई चाहिँ कस्तो लाग्यो तपाईहरु कमेन्ट राख्नु होला। कमेन्ट यदि ठीक छ, यस्तो चाहिँ तपाईहरु हेर्न चाहनुहुन्छ यस्तै टाइपको प्रेजेन्टेसन भने तपाईहरु कमेन्ट गर्नु होला। कुन सब्जेक्टको चाहियो, कुन टपिकको चाहियो, त्यो अनुसारले म सब्जेक्टिभ लेक्चरहरु पनि राख्दिन्छु। त्यो चाहिँ ओब्जेक्टिभ बेस्डमा पनि धेरै इम्पोर्टेन्ट हुन्छ र तपाईहरुलाई सबै डाउट पनि क्लियर हुन्छ भन्ने आशा राखेको छु यो भिडियोको तर्फबाट। र बाँकी ओब्जेक्टिभको लागि त यति भिडियो अपलोड छ हाम्रो च्यानलमा, त्योहरू हेर्दा पनि भयो र सब्जेक्ट वाइज पनि अपलोड छ हाम्रो च्यानलमा, त्योहरू पनि हेर्नु होला। धन्यवाद।